तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नक्कली शरणार्थी प्रकरण पक्राउ परेका सन्दीप रायमाझी सहित आठ जनासँग प्रारम्भिक बयान सकियो, के निस्कियो निष्कर्ष, यसबारे सम्पूर्ण जानकारी आज प्रतिनिधि सभाको बैठक बस्दै। बैठकमा विनियोजित विधेयकमाथि छलफल हुने, शरणार्थी प्रकरणमा काङ्ग्रेस पदाधिकारीलाई देउबाको निर्देशन, दोषी जोगाउन कोही पनि लाग्ने होइन, डिबीको नतिजा सार्वजनिक, यसरी हेर्न सकिन्छ नतिजा। रासोपा आशंकाको घेरामा टोपबहादुर रायमाझी र बादल विरुद्ध निर्मम प्रचण्ड, प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनु नपर्ने, सत्तारूढ गठबन्धनको निष्कर्ष, कञ्चनपुरमा सशस्त्र प्रहरीलाई खुकुरी प्रहार गर्ने पाँचजना प्रहरीको नियन्त्रणमा, मुलुकलाई आर्थिक सङ्कटबाट जोगाउन उत्पादनशील क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, पोखरेलको भनाई। जसपा अध्यक्ष उपेन्द्र यादव भन्छन् सरकार परिवर्तन हल्ला मात्रै हो, गठबन्धनलाई पाँच वर्षसम्म काम गर्न दिनुपर्छ। मिडिल ब्याजको गल्पासो सदकका लागि छिनाउने प्रधानमन्त्री प्रचण्डको भनाई, नेपाल डेन्टल एसोसिएसनको 15 कार्यकारिणी समिति चयन, राष्ट्रिय सूचना पार्टीका सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलिभेज बालकोटमा भेटवार्ता, विष्णु पौडेल पनि समय, केपीकै विषयमा कुराकानी भयो, यसबारे सम्पूर्ण जानकारी, सरकारले विश्वासको मत लिनु नपर्ने निर्णय गरिसके, एकाएक बालकोटमा रवि पुगे, र बजेटबारे आजदेखि सङ्घीय संसदमा छलफल सुरु हुँदै सङ्घ प्रदेशका लथालिङ्ग सरकार चार महिनामै 17 पटक विश्वासको मत, वर्तमान सरकारको निरन्तरताको पक्षमा जसोपा, हामी गर्जे 32 सिट बाटे देश कब्जा हुन्छ, प्रधानमन्त्री दाहालको भनाई, प्रचण्ड भेटेका ओलीलाई प्रश्न, टोपबहादुर रायमाझी कता लुकाउनु भयो, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरू माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नाभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नाभुल्नुहोला। दर्शक, तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरफल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नाभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। मुगुको च्यारको लेकमा हिउँ पहिरोमा परेर जुम्लाको पातारासी गाउँपालिकाका 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। पातारासी 2 तल्फे गाउँका 40 वर्षीय तारासिंह सार्की, 36 वर्षीय पूर्ण सार्की र 36 वर्षीय वीर बोहोराको मृत्यु भएको पातारासी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकाले जानकारी दिए। यार्सा सङ्कलनका लागि पातारासीबाट गएका 14 जनाको टोली मध्ये 3 जनाको मृत्यु भएको बताइएको छ। अन्य सामान्य घाइते भएका छन्। 2 जना सकुशल रहेको खबर प्राप्त भएको छ। परेरको टोली घटनास्थलतर्फ गएको छ। उनीहरूको उद्धार गर्न मुगुको जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार र सङ्घीय सरकारलाई जानकारी गराएको उपाध्यक्ष रोकाले जानकारी दिए। शनिबार दिउँसो खबर आइसके इलाका परेरी चौकी मुगुबाट परेरको टोली घटनास्थलतर्फ गइसकेकाले के कसरी घट्यो घटना, हिउँ पहिरोका कारण हो कि या अन्य कारण हो भनेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुका निमित्त प्रहरी नायक उपरीक्षक सुदर्शन पन्थीले जानकारी दिएका छन्। यार्सक गुम्बा सम्पन्नका लागि गाउँपालिकाले आगामी जेठ 4 गतेदेखि प्रवेश अनुमति खुला गर्ने भनिए पनि त्यो सुनाइलाई छलेर अहिले 100 व्यक्ति अर्कै बाटो हुँदै मुगुको पाटनमा पुग्न थालेका छन्। दर्शकबिन, त्यसैगरी सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि विश्वासको मत लिनु नपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी लगायत सत्तारूढ गठबन्धनले विश्वासको मत लिनु नपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सूत्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने चर्चा चलिरहेका सन्दर्भमा गठबन्धनको बैठकले विश्वासको मत लिनु नपर्नेमा
निष्कर्ष निकालेको हो। प्रधानमन्त्रीले अब फेरि विश्वासको मत लिनुपर्ने कानून छैन। बैठकपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने बैठकमा समसामयिक राजनीतिक विषय, आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटका विषयमा समेत छलफल भएको छ। बैठकमा प्रधानमन्त्री दाहाल र माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ र नेता शक्तिबहादुर बस्नेत पनि सहभागी थिए। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री एवं उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र महासचिव घनश्याम भूषाल सहभागी थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेता राजेन्द्र श्रेष्ठ, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतको सहभागिता रहेको थियो। सबै दलको सहमतिमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु नपर्ने निष्कर्ष निकालिएको छ। तर संविधानमा भने प्रचण्डले विश्वासको मत लिनुपर्ने हुन्छ, तर गठबन्धनको बैठकले भने उक्त निष्कर्ष निकालेको हो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी गर्जिए पुनः देश कब्जा हुने बताएका छन्। पार्टीको दलित संगठनले गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले आफूहरूलाई 32 सिटे भनेर ट्रोल बनाउने गरेको जिकिर गरे। 32 सिटे हाम्रो नाम त्यस्तो भएको छ, एकपटक हामी फेरि गर्जियो भने 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन सक्छ। नकली शरणार्थी बनाउने प्रकरणमा जोडिएकाहरूले बडो व्यङ्ग गरे, व्यङ्ग कसेर प्रचण्डको हालत हेर त भनेर खिस्सी गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने प्रचण्ड पुसको जाडोमा बिहान सडकमा बसेको छ भनेर भन्थे, सम्झनु भएको छ तपाईँहरूले। त्यसको केही समयमा लाखौँ मान्छे प्रतिगमनका विरुद्ध सडकमा उत्रिए, प्रतिगमनकारी परास्त भए र अनि नेपाली जनताको जित भयो, हाम्रो जित भयो। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा आफू कसैको दबावमा नपर्ने बताएका छन्। शनिबार सिंह दरबारमा एमाले अध्यक्ष ओलीसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री दाहालले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउनेमाथि कारवाही गर्ने विषयमा आफू दबावमा नपर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले आजको भेटमा अध्यक्ष ओलीले उक्त प्रकरणको अनुसन्धानबारे चासो राखेको कुरा जानकारी दिए। उनले भने आज ओलीजीले अनुसन्धानबारे कन्सर्न गरिराख्नुभयो, प्रधानमन्त्रीसँग कसैलाई बचाइदिनु होस् भन्ने कुरा भएन, हामी कसैको दबावमा पर्दैनौँ, कानुन अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढ्छ, यो रोकिँदैन, हामी दृढताका साथ अगाडि बढ्छौँ, निर्दोष नपरुन्, दोषी कोही नछुटुन् भन्ने हाम्रो मान्यता हो। अध्यक्ष ओलीले टोपबहादुर रायमाझी तथा रामबहादुर थापा बादलहरूलाई जोगाउनुहोस् भन्नुभएको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री दाहालले भने ओलीजीले त्यस्तो कहाँ भन्नुहुन्छ, प्रधानमन्त्रीलाई लौ बचाउनुहोस् भनेर भन्न कोही पनि आउन सक्दैन। नक्कली शरणार्थी प्रकरणमा हाई प्रोफाइल नेताहरूकै नाम जोडिएको घटनापछि ओली प्रचण्डबीच बारम्बार भेटवार्ता भइरहेको छ। घटनामा एमाले सचिव टोपबहादुर रायमाझी समेतको नाम परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष ओलीले भेटिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी भ्रष्टाचारका फाइल खोल्ने र न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गरे सरकारमा जाने बताएको राष्ट्रिय स्वतन्त्र पार्टीले एकाएक समर्थनलाई सरकारलाई दिएको समर्थन फिर्ता नै लियो। स्थिरताका लागि समर्थन कायम राखिराखेको दावी गर्ने रासोपा राजनीतिक दलका शीर्ष नेता र उनीहरूका सन्तानमाथि गम्भीर आरोप लागेकै बेला प्रतिपक्ष बनेपछि रासोपाको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी उपचुनावपछि थप बलियो बनेर आएको छ। रासोपाले शक्ति आर्जन गरेपछि यो पार्टीलाई हेर्ने दृष्टिकोणमा समेत केही बदलाव आएको छ। तर स्थिरता भ्रष्टाचार विरुद्धी अभिव्यक्ति दिएर चर्का विषय उठाएको रासोपा एकाएक ब्याग भएपछि भने उसको नियतमाथि प्रश्न उठ्न थालेको हो। नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगी प्रकरणमा एमाले शीर्ष नेतादेखि काङ्ग्रेसका बालकृष्ण खाँड दम्पतिसम्म जोडिन पुगेका छन्। एमाले सचिव टोपबहादुर रायमाझी, उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा फरार सूचीमा छन्। टोपबहादुरका छोरादेखि सरकारका सचिव टेकनारायण पाण्डे प्रहरीको नियन्त्रणमा छन्। सरकारले यस्ता गम्भीर विषयमा काम गर्ने आँट देखाए जस्तो देखिएका बेला सरकारको स्थिरतामाथि नै प्रश्न उठ्ने गरी रासोपा किन ब्याग भयो खोजीको विषय बन्न पुगेको छ। तर सरकारलाई दिएको समर्थन फिर्ता लिँदै रासोपा सभापति रवि लामिछानेले यो सरकारले काम गर्न नसक्ने, भ्रष्टाचारका फाइल नखुल्ने लगायतका विभिन्न विषय उठाएर समर्थन फिर्ता लिने निर्णय भएको दावी गर्न छोडेका छैनन्। रविको यो दावीमा कति सत्यता पाइएला त्यो फरक विषय हो, तर राष्ट्रपतिले समर्थन फिर्ता लिँदा पनि सरकार स्पष्ट बहुमतमा छ भन्ने तथ्यमाथि नै राष्ट्रपतिले किन राजनीति गर्न खोज्दैछ, विभिन्न कोणबाट बहस हुन थालेको छ। एमाले भन्दा पहिले सरकारबाट बाहिरिएको रासोपाले शुक्रबारसम्म किन समर्थन कायम राख्यो र एकाएक के भयो त्यस्तो, जसको कारण समर्थन फिर्ता लियो भन्ने विषय प्रष्ट पार्न नसक्दा यस्ता प्रश्नले रासोपा घेराबन्दीको आशंकामा रहेको छ।
राष्ट्रपतिको दावी अनुसार संसदमा बलियो र रचनात्मक प्रतिपक्षको खाँचो देखिएको छ। यो विषय सरकारबाट फिर्ता भए पनि सरकारमा जान प्रयास जारी राख्नु, उपचुनावपछि बसेको पहिलो बैठकले शुक्रबारसम्मका लागि सरकार र प्रधानमन्त्रीको प्रतिक्रिया पर्खिनु अनि शुक्रबार पनि तोकिएको समय घर्काएर प्रधानमन्त्रीको भनाई पर्खनुले नै राष्ट्रपतिको नियतमाथि आशंका गर्ने ठाउँ खुला भएको हो। यद्यपि सरकारले नक्कली शरणार्थी प्रकरणदेखि अनियमितता र भ्रष्टाचार विरुद्धका आगामी कदम कसरी अगाडि बढाउँछ भन्ने विषयले पनि राष्ट्रपा विपक्षमा गएको विषयलाई थप प्रश्न पार्नेछ। दर्शमान बाब, त्यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुकुचा वरिपरिका जग्गा व्यक्तिगत नाममा हुन नसक्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। केही दिन अघि उच्च अदालत पाटनले टुकुचा खोलालाई प्राकृतिक स्वरूपमा खुला कायम गर्ने विकल्पलाई मान्यता दिएको बताउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्। केही दिन अघि सार्वजनिक भएको उच्च अदालत पाटनको फैसलाको पूर्वपाठले टुकुचा खोलालाई प्राकृतिक स्वरूपमा खुला कायम गर्ने विकल्पलाई स्पष्ट रूपमा मान्यता दिएको छ। टुकुचा ढल होइन, टुकुचा खोला नै हो भन्ने कुरा पुनः प्रमाणित भइरहेको छ। नदीको प्राकृतिक अधिकार र कानुनी व्यक्तित्व हुन्छ भन्ने विधिशास्त्रले घोषणा गरेको छ। यसो फैसलाले टुकुचा खोला अर्थात् इच्छुमती नदीको प्राकृतिक अधिकार पुनर्स्थापना तथा संरक्षणको लागि काठमाडौँ महानगरपालिका लगायत सङ्घीय सरकारका सम्बन्ध निकायहरूको ध्यान आकर्षण गरेको छ। कुनै पनि नदी वा खोलाको बहाव क्षेत्र सुकुदाय भए वा सोको माथिको जग्गा व्यक्तिको विशेषको नाममा रहन नसक्ने वैधानिक मापदण्ड छ। हामी कुनै पनि हालतमा यस्तो हुन दिँदैनौँ, बालेन्द्र शाहले सामाजिक सञ्जालमा चेतावनी दिएका छन्।